दर्शक पनि यतिखेर ईश्वरी भुजेलको सब पशुपति आर्यघाट लगिँदैछ। नेपाली सेनाको गाडीमा दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँले देखाइरहेका छौँ। दर्शक पनि ईश्वरी भुजेलको अन्त्येष्टिको लागि यतिखेर चाहिँ टिचिङ हस्पिटलबाट उहाँको शव निकालिँदैछ। उहाँको शव लिनको लागि यतिखेर नेपाली सेनाको गाडी आएको छ। आज नै पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरिने भनिएको छ। नेपाली ब्रोका नामले चर्चित कुमार थापाले जसरी आफ्नो श्रीमतीको विभत्स हत्या गरेका थिए, हत्या पश्चात उहाँको पोस्टमार्टमको लागि चाहिँ टिचिङ हस्पिटल लिएको थियो र अब चाहिँ नेपाली सेनाको गाडीले उहाँलाई चाहिँ ईश्वरी भुजेललाई चाहिँ अन्त्येष्टिको लागि चाहिँ पशुपति आर्यघाट लैजाँदै गर्दाको यो दृश्य हो। निकै नै उहाँको परिवार निकै भावुक भएको छ, निकै दुःखदायक छ। यतिखेर निकै यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। ईश्वरी भुजेलको शव नेपाली सेनाको गाडीमा राख्दै गरेको दृश्य हो। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर निकै उहाँको परिवार निकै शोकमय डुबेको छ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर ईश्वरी भुजेलको शव चाहिँ नेपाली सेनाको गाडीमा हालेर पशुपति आर्यघाट लगिँदै गर्दाको यो दृश्य तपाईँलाई देखाएका छौँ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर दर्शक पनि यो दृश्य हामीले टिचिङ हस्पिटलको दृश्य देखाइरहेका छौँ। ईश्वरी भुजेलको अन्त्येष्टिको लागि यतिखेर नेपाली सेनाको गाडी चाहिँ टिचिङ हस्पिटल आइपुगेको छ। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ। नेपाली ब्रोका नामले चर्चित रूप कुमार थापाले आफ्नो श्रीमतीको खुकुरी प्रहार गरी विभत्स हत्या गरेका थिए र आज चाहिँ ईश्वरी भुजेलको पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ। दर्शक यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँको परिवार निकै भावुक रहेको छ। दर्शक उहाँको परिवारलाई चिर शान्तिको कामना गर्दछौँ।